अब नबोलौँ, तपाईँको आवाज मात्र सुनिन्छ। बरु म यहाँ ब्याकग्राउन्ड बाँसुरीको टुन बजाउँछु। यो तपाईँसँग छ, यसका बारेमा धेरै मैले बोलिराख्नु पर्दैन। म सुरु गरेँ यहाँबाट। 2075 क्वेसन नम्बर 9। ओके, अहिले यसलाई हेरौँ। क्वेसन बुझ्यो भने सोल्युसन गर्न सजिलो छ। माथि नै हेर्नुहोस्, पहिले यतिमा गभर्नमेन्ट अफिसर हो, नन गभर्नमेन्ट अफिसर हो, जोइन्ट डेट, रिमोट एरिया, त्यसपछि मेन ओमेन, सबै ओमेन हो, क्लियर छ। अफिस अफ नेपाल गभर्नमेन्ट, किन मैले गभर्नमेन्ट र नन गभर्नमेन्ट भने, दसैँ अलाउन्स, पे अफ फन्ड, क्वेसन साइलेन्ट छ भनेको छ, त्यहाँनिर यो काम लाग्छ। यति हेरौँ। त्यसपछि जोइनिङ डेट 1 फागुन 2068, इन्कम इयर कुन हुने भयो? अब फागुन छ भनेपछि 68, 69, क्लियर छ यहाँबाट। त्यसपछि बेसिक स्यालेरी कति छ? 30,000 छ, इन्क्रिज बाई 1500 to 36, है, इन्क्रिज बाई 2000 to 56, क्लियर छ यहाँनिर। भने के हो भनेपछि 30,000 बेसिक स्यालेरी, 68 फागुन जोइन गर्दाखेरि मिल्छ, 69 फागुनमा 1500 बढाउँछ, एक वर्षपछि कति पुगुन्जेलसम्म? 36,000 पुगुन्जेलसम्म। त्यसपछि 2000 ले इन्क्रिज गर्छ, बढाउँछ, कति पुगुन्जेलसम्म? 56 पुगुन्जेलसम्म। त्यसपछि उसले जति जब गर्छ यहाँ दिएको छैन, 56 मै काम गर्नुपर्ने हुन्छ। यति क्लियर छ। त्यसपछि जाउँ रिमोट एरिया क्लास डी, ट्याक्सेबल इन्कममा त्यतिखेर काम लाग्ला। इन्कम एक्सपेन्डिचर बिलो। अब यहाँ के दिएको छ? प्ले बनाउने त देखिन्छ। ओके, डेमेज अलाउन्स 2000 पर मन्थ, 2000 पर मन्थ इन्टु 12, क्लियर छ। अनि एजुकेसन अलाउन्स 40,000 दिएको छ, पर मन्थ भन्थ्यो भने इन्टु 12 गर्थ्यौँ, केही भनेको छैन। यसको मतलब के गर्नु पर्यो? जस्ताको त्यस्तै राख्नु। आई वाज एकोमोडेसन फेसिलिटी प्रोभाइड। त्यसपछि के गर्नु पर्ला? टोटल स्यालेरीको 2%। म जे यहाँ भनिरहेको छु त्यो सोल्युसन गर्नु होला, मेरो बाइचान्स यताउता छ भने। ही वाज प्रोभाइड भेकल फेसिलिटी, टोटल स्यालेरीको 0.5%। क्लथ अलाउन्स पर मन्थ 1000 इन्टु 12। LIP पेड बाई अफिस, लाइफ इन्सुरेन्स प्रिमियम पेड बाई अफिस 25,000 अफिसले पेड गर्छ, हैस 10,000 फर। यहाँनिर क्वेसन यताउता थियो क्या, यहाँनिर कमला हो भने हिज वाइफ भनेको थियो, हिज हस्बेन्ड होला होइन। LIP पेड बाई अफिस 25,000 जस्ताको त्यस्तै राख्नुहोस्। अब उसले LIP तिरेको कति हो? 10,000 त हस्बेन्डको, 15,000 घटाउँदै। मेडिकल बिल पेड बाई 6,000, दुईटै ठाउँ माथि पनि राख्नुहोस्। टोटल ट्याक्स लायबिलिटीबाट घटाउनुहोस्, मेडिकल ट्याक्स क्रेडिट सेक्सन 51, क्लियर छ। रिमोट एरिया अलाउन्स भनेको छ 3,000 इन्टु 12। मेटिङ फी वाट नराख्ने कहीँ, फाइनल। डिभिडेन्ड फ्रम प्रोभिडेन्ट फाइनल अमाउन्ट कहीँ नराख्ने। इन्ट्रेस्ट फ्रम अफिन्स भनेको छ इन्कम फ्रम इन्भेस्टमेन्टमा, इन्भेस्टमेन्ट गरेको साथीलाई लोन दिएको थियो, त्यहाँबाट इन्ट्रेस्ट पाउँदैछ। त्यसपछि नेचुरल रिसर्च इन्कम 1 लाख छ, इन्कम फ्रम इन्भेस्टमेन्ट। गेन अन सेयर, सेल अफ सेयर, सेयर बेचेपछि 80,000 इन्कम फ्रम इन्भेस्टमेन्टमा राख्नुहोस्। ट्याक्स लायबिलिटी गर्दाखेरि 7.5%,
लिस्टेड कम्पनी सो दैट क्लेम गरेको छ फलोइङ एक्सपेन्सेस contribution to citizen investment plus 60,000. The 60,000 taxable income निकाल्दाखेरि एक्चुअलमा 20% गरिसकेपछि प्लस 60 गर्नुस् त्यसलाई एक्चुअलमा राख्नुस् डोनेसन टु पब्लिक स्कुल 30,000 क्लियर छ चिल्ड्रेन एजुकेसन एक्सपेन्सेस पर्सनल एक्सपेन्सेस नट डिडक्ट अनि डिडक्ट्स घटाउन पाउँदैन उले एसेबल इन्कम फ्रम एम्प्लोयमेन्ट फर्स्ट पार्ट पनि हेरौँ त्यसपछि दोस्रो सोध्छ स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम एन्ड ट्याक्स लायबिलिटी रे तीनटा कुरा सोधेको छ पहिला एसेबल इन्कम फ्रम त्यसका लागि एकैछिन क्वेशनको के दियो स्यालेरी निकाल्नु पर्ने थियो स्यालेरी पहिले एज अन फर्स्ट फागुन 2068 फर्स्ट फागुन 2068 मा जोइन गरेको हो भने बेसिक स्यालेरी यति छ बढाउँदै जाने कहाँ जान्छ ल इन्कम इयर कति छ 68 असाढ भन्दा पछाडी आउँछ भने 1 इयर एड गर्नु भनेको थिए 1 इयर एड गर्यो 2068 69 फागुनसम्म त असाढदेखि फागुनसम्म जबै गरेका छन् कहाँबाट कसले पैसा दिन्छ त्यस्तो अफिस त मैले देखेको छैन म घरमा बसिरहेको छु भने मलाई पैसा दिँदैन होला नि त अहिले त हैन त्यसपछि 30,000 इन्टु 5 किन 30,000 बेसिक स्यालेरी छ असाढदेखि फागुन के रे साउनदेखि फागुनसम्म पाएन फागुनदेखि फागुन चैत वैशाख जेठ असाढ 5 महिना त त्यो इन्कम इयरमा त्यसले स्यालेरी पाउँछ इन्टु 5 क्लियर छ त्यसपछि 69 70 30,000 इन्टु 7 इन्कम इयर 1 वर्ष क्लियर भएपछि मात्र इन्क्रिज गर्ने 1500 भनेको छु तर फागुनसम्म त उसलाई 1 वर्ष पुरा भएको हुँदैन तर इन्टु 7 बेसिक स्यालेरी नै पाउँछ अनि त्यसपछि 1500 इन्क्रिज हुन्छ 1 इयर आफ्टर 31,500 इन्टु 5 अब त्यो अस्तिको एउटा भिडियोमा यो त भनिदिएको थियो बुझ्नुहुन्छ होला क्लियर छ त्यसपछि त्यही 31,500 इन्टु 7 1500 ले बढाउने दोस्रो वर्ष पुरा हुन्छ 30,000 इन्टु 5 त्यही वर्षको फागुनसम्म त्यसपछि 1500 ले बढाउने त्यो वर्षको फागुनसम्म त्यसपछि 1500 ले बढाउने यहाँसम्म ठिक छ त्यसपछि यही पैसा 60 73 74 सम्म भनेको 36,000 इन्टु 7 प्लस 38 अब यहाँ 2,000 36 पछि कतिले भने इन्क्रिज बाइ 2056 सम्म त्यसो हो भने 36 इन्टु 7 प्लस 38 इन्टु 5 2000 ले इन्क्रिज बाइ 38 इन्टु 7 40 इन्टु 5 क्लियर छ 2000 ले इन्क्रिज भयो 40 मा 40 को जस्ता 2000 ले इन्क्रिज भयो अब दशैं अलाउन्स कहाँदेखि कहाँसम्म यो स्यालेरी कहिलेदेखि कहिलेको फागुनदेखि असाढसम्मको फागुनदेखि असाढमा दशैं पर्दैन के अरे त्यही भएर 40,000 इन्टु 7 क्लियर छ 1 मन्थ स्यालेरी दशैं अलाउन्स अब यो निक्लिसक्यो भने एसेबल इन्कम त निकाल्न सक्नुहुन्छ होला ओके हेरौँ ल calculation of computation of civil income from employment Mrs. Kamala okay government officer income year 2056 57 salary त्यहाँबाट निकाल्यो क्लियर छ दशैं खर्च 40,000 into 1 days allowance 2,000 into 12 एजुकेसन अलाउन्स सारेका छौँ जस्ताको त्यस्तै अकोमोडेसन फ्यासिलिटी मैले रेन्ट फ्यासिलिटी भनेको थिएँ फर्स्ट भिडियोमै हाउस रेन्ट फ्यासिलिटी जे पनि भन्छ फ्री अकोमोडेसन फ्यासिलिटी भन्छ यसलाई अनि 2% अफ स्यालेरी 49,000 इन्टु टोटल स्यालेरी 2% 9,800
भेहिकल फेसिलिटी 4,49,000 भनेछु सरी ल 4,90,000 इन्टु 0.5% 2,450 cloth allowance 1,000 इन्टु 12 अलाई पेड बाई अफिस जति दिएको छ त्यति राखिदिनुहोस् मेडिकल बिल्स अफिस पेड बाई अफिस पहिले 30 के रे खर्च गरिसकेको थियो अब चुक्ता गर्दैछ अफिसले भनेपछि 6,000 क्लियर छ रिमोट एरिया अलाउन्स भनेछ भने मात्र राख्ने अनि रिमोट एरिया डी भनेको थियो त्यसैले दोस्रो पार्टमा 50 देखि ए देखि ई 50 देखि 10 क्लियर छ ओके रिमोट एरिया अलाउन्स छुट्टी दिएको छ 30,000 इन्टु 12 36,000 कन्ट्रिब्युसन टु एम्प्लोइ पीएफ बाई अफिसले तिरेको पैसा 10% यहाँ राख्ने 20% उता राख्ने फर्मेटमै क्लियर भनिदिएछु यसका बारेमा धेरै छलफल गरिराख्नु पर्ला जस्तो छैन बुकका सोल्युसन गर्दाखेरि बुझिसक्नु भएको छ होला त्यसपछि अब अगाडि जाउँ एसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट आयो जोड्यौँ सबै जोडेको मिलेको छैन भने हेर्नु होला मिलेको छ सायद जहाँसम्म लाग्छ इन्कम फ्रम इन्भेस्टमेन्ट इन्ट्रेस्ट फ्रम फ्रेन्ड्स नेचुरल रिसर्च गेन अन सेल्स अफ सेयर तिनटै जोडे 3 लाख यो दुईटै जोडेपछि टोटल एसेबल इन्कम निकाल्ने गऱ्यौँ ओके स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम फ्रम इम्प्लोइमेन्ट अमाउन्ट त्यहाँ क्लियर छ उताको सारेको हो इन्भेस्टमेन्ट सारेकै हो एसेबल इन्कम फ्रम बिजनेस अर प्रोफेसन छैन निल टोटल एसेबल इन्कम क्लियर छ बुझिया छैन भने यो रेकर्ड गरिसकेपछि भन्नु तपाईँ लेस लेबर रिडक्सन कन्ट्रिब्युसन टु रिटायरमेन्ट फन्ड सेक्सन 30 363 लेखिनुहोस् लेखि 1/3 अफ टोटल एसेबल इन्कम यति आयो 20% अफ टोटल स्यालेरी प्लस गर्नु भनेको थियो सिआइटी जोडेपछि यति आयो क्लियर छ क्वेसनमै छ म्याक्सिमम 3 लाख फर्मेट हेर्नु होला यो बुझ्नलाई केही छैन आपत्ति सजिलो छ मैले योभन्दा अगाडि नै भने अझै पनि भन्छु टोटल एसेबल इन्कमको 1/3 गर्ने दोस्रोमा यो 20% गर्नु भनेको थियो सिआइटीको अमाउन्ट छ नि जोड्नु दुईटै जोडेर यति आयो म्याक्सिमम 3 लाख व्हिच एभर इज लोयर 158 त्यसपछि डोनेसन टु पब्लिक स्कुल सेक्सन 5% अफ टोटल एसेबल इन्कम लेस व्हिच एभर इज लेस गरेको पिएफ भन्यो घटाइदिनु होला 5% अफ टोटल एसेबल इन्कम माइनस 1,58,000 क्लियर छ त्यसपछि एक्चुअल डोनेसन पेड क्वेसनले गिभ जतिखेर दिएको हुन्छ म्याक्सिमम लिमिट 1 लाख व्हिच एभर इज लोएस्ट 30,000 क्लियर छ सबै घटाउने हो माइनसमा राख्नु पर्ने राख्नेछु त्यसपछि रिमोट एरिया क्लास डी ए देखि ई सम्म डी भनेपछि 20,000 50 40 30 डी मा 20 ई मा 10 घटाउँदै जानु सकियो लाइफ इन्सुरेन्स प्रिमियम टोटल अफिसले दिएको 25,000 हो र 10,000 हिज वाइफ भनेको छ तर वाचन होला अनि त्यसपछि 15,000 को म्याक्सिमम 25 व्हिच एभर इज लोएस्ट आयो रिमेनिङ ट्याक्सेबल इन्कम राख्दा नि भयो नत्र टोटल ट्याक्सेबल इन्कम लेखिदिए इन्क्लुडिङ चाहिँ यसमा सेल अफ लिस्टेड कम्पनीको सेयर पनि 80,000 ट्याक्स लाइबिलिटी निकाल्दाखेरि यसको छुट्टै निकाल्ने अरू केही छैन अब ट्याक्स लाइबिलिटी क्याल्कुलेसन अफ ट्याक्स लाइबिलिटी टोटल अमाउन्ट कति थियो मेरो यहाँ हेर्नु ल त्यही क्वेसन फेरि टोटल यहाँ कति छ 8,11,250 8,11,250 फर्स्ट स्टेपमा 3,50,000 सिंगल क्लेम गरेको छैन भने हामीले सिंगलमा 3,50,000 घटाए यो घटाउदाखेरि त आउँछ होला दोस्रो स्टेपमा नेक्स्ट 1 लाख
नेक्स्ट 2 लाख बाँकी रहेको अमाउन्ट यो 80,000 छुट्टै छ यो 80,000 घटाएपछि यो 2 लाख घटाएपछि 1,61,250 आयो 80,000 लिस्टेड कम्पनीको सेयर बेचेको छ 7.5% ट्याक्स छुट्टै काट्छौँ बाँकी रहेको 81,200 ब्यालेन्स 81,200 30% excluding gain on sales of share 80,000 छुट्टै छ 6,000 यो सबै त्यसपछि यो आयो अनि त्यहाँबाट अगाडि गएर लेस मेडिकल ट्याक्स क्रेडिट सेक्सन 51 टोटल ट्याक्स लायबिलिटी हुनुपर्ने मिस्टेक भएछ टोटल ट्याक्स लायबिलिटी लेख्नुस् यति लेस मेडिकल ट्याक्स क्रेडिट सरी यो त्यहाँ बनाएछ म्याक्सिमम यति आयो म्याक्सिमम 750 छ यो दुईटामा होइसेभरि लेस गर्ने अमाउन्ट आयो बुझ्या छैन भने एकैछिन अब भन्नु